गजबैसँग उखान टुक्का भर नि उखान टुक्कामा त साँच्चै माइरहेछ गजबैसँग प्रधानमन्त्रीले फेरि पनि आधुनिकीकरणका कुरा गरे कृषिको आधुनिकीकरणका कुरा गरे व्यावसायिकीकरणका कुरा गरे देशमा इन्डस्ट्रियलाइजेसनका कुरा गरे मोडर्नाइजेसनका कुरा गरे होइन उखान टुक्कामा त माइरहे फेरि पढ्नुपर्छ उखान टुक्कामा माइर रहेछ नेपालका उखान टुक्का भन्ने विद्वानहरूलाई म अलिकति भन्छु अहिले होइन 20 वर्ष अगाडि मैले भनेका कुरा 10 वर्ष अगाडि भनेका कुरा को जवाफ त्यही कसैले अहिले पनि मान्छ भने मैले धेरै अगाडिदेखि भन्ने गरेको छु राष्ट्र ब्याङ्कले नोट निकाल्दाखेरि भन्ने गर्छ यसको रुपैयाँ भुक्तान माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट तुरुन्त पाइनेछ म फेरि त्यो भन्न चाहन्छु मैले 10-20 वर्ष अगाडि बोलेका कुरा को कसैले भुक्तानी के भनेको यो ठिक हो होइन भन्छ भने म आज पनि त्यस कुराको जवाफदेही लिन जिम्मेवारी लिन तयार छु र त्यसको भुक्तानी दिन तयार छु आज बोलेका कुराहरू मान्छेहरूलाई आश्चर्य लाग्छ नेपाल एउटा नयाँ चरणमा प्रवेश गर्यो नयाँ चरणमा कसैले मन पराए पनि नपराए पनि नेपाल एउटा नयाँ परिवेशमा नयाँ चरणमा प्रवेश गर्यो संविधान बनेर मात्रै होइन अब विकास निर्माणका सम्बन्धमा राष्ट्रिय अवधारणाको सम्बन्धमा आत्मनिर्भरताको सम्बन्धमा वैदेशिक सम्बन्धहरूको सम्बन्धमा विदेशी हाम्रा छिमेकी र अरू सबैसँगको मित्रतापूर्ण सम्बन्ध समुचित ढङ्गले मित्रतालाई व्यवस्थित गर्ने सन्दर्भमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर राष्ट्रको सार्वभौम सत्ता र स्वतन्त्रता त्यसलाई तलमाथि पर्न नदिएर अगाडि जाने कुरा नेपाल अहिले आएर प्राधिकरण बन्नेदेखि लिएर हामीले एउटा महाअभियानको सुरु गरिसकेका छौँ अब 12 गते फागुनबाट एक स्टेपको अभियान सुरु अगाडि जान्छ त्यसपछि चैतबाट अर्को र वैशाख 12 गते हामीले 5 वर्षभित्र संरचनाहरू समेत हाम्रा पुरातात्विक महत्त्वका संरचनाहरू समेत गर्छौँ भनेका छौँ